डे 24 द पावर अफ कम्युनिटी बिल्डिङ। ओके, अब तपाईलाई लाग्न सक्ला कि कम्युनिटी बिल्डिङ भनेको चाहिँ के हो। कम्युनिटी भनेको ग्रुप अफ पिपल जो तपाईको पोटेन्शियल कस्टमर्स पनि हुन सक्छ वा प्रिमियम कस्टमर्स पनि। बिजनेसलाई ग्रो गराउनको लागि तपाईले आफ्नो बिजनेसको अराउन्डमा कम्युनिटी बनाउन सक्नुहुन्छ। एउटा कम्युनिटी हुन्छ तपाईको पोटेन्शियल कस्टमर्सको र अर्को कम्युनिटी हुन्छ तपाईको प्रिमियम कस्टमर्सको। पोटेन्शियल कस्टमर्सको कम्युनिटीमा तपाईले उनीहरुको प्रब्लम सल्भ गर्ने, आफ्नो ऑडियन्सलाई राम्रोसँग बुझ्ने, उनीहरुको डिजायर स्टेट के हो र साथसाथै तपाईले आफ्नो ब्रान्डको भ्याल्यु पनि क्रिएट गर्न सक्नुहुन्छ। कम्युनिटीले तपाईको लागि 24/7 मार्केटिङ म्यानेजरको काम गर्छ, जसमा तपाईको मेन फोकस भनेको आफ्नो ऑडियन्सलाई नर्चर गर्ने र उनीहरुलाई आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नको लागि रेडी बनाउने। प्रिमियम कस्टमर्सको कम्युनिटीमा तपाईले भ्याल्यु प्रोवाइड गर्नुहुन्छ, सपोर्ट दिनुहुन्छ र मोस्ट इम्पोर्टेन्टली तपाईले बेस्ट कस्टमर एक्सपिरियन्स प्रोवाइड गर्नुहुन्छ, जसले तपाईको प्रिमियम कस्टमर्सलाई तपाईको बिजनेसको ब्रान्ड एम्बेसडर बनाउँछ। यदि उनीहरुले राम्रो एक्सपिरियन्स पायो भने आफ्नो साथीभाइलाई पनि रिफर गर्छ र दैट इज द रियल ब्रान्डिङ दैट एभ्री बिजनेस शुड फोकस अन। त्यति मात्र नभएर कम्युनिटीले तपाईलाई मार्केट फिट प्रोडक्ट बनाउन पनि एकदमै हेल्प गर्छ। जस्तै मेरो एडभान्स्ड प्रोग्रामको लागि फर्स्टमा मैले कम्युनिटीमा सबैजनालाई सोधे कि मैले यस्तो खालको प्रोग्राम क्रिएट गर्दैछु, वुड यु बाई आफ्टर आई लन्च भन्दा धेरै जनाले वी वान्ट इट, हामी किन्छौँ भन्नुभयो, जहाँबाट मेरो प्रोडक्ट भ्यालिडेसन पनि भयो, मैले प्रोग्राम क्रिएट पनि गरे र अहिले मेरो प्रोग्राम सेल गर्नको लागि मलाई धेरै पुश नै गर्नु पर्दैन। एन्ड दिस इज द पावर अफ कम्युनिटी building।